हाई गुड मर्निङ वेलकम टु द मेरो एनदर ब्लग। तपाईँलाई फेरि मेरो नयाँ ब्लगमा स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी मायामी बिचको साइडमा घुमिरहेका छौँ। यहाँ चाहिँ अस्तिदेखि परेको बर्षाले गर्दा हिजो एकदम फ्लाइटहरू धेरै क्यान्सल भयो। हाम्रो चाहिँ आज 5 बजेको फ्लाइट छ। फ्लाइट क्यान्सल हुन्छ हुँदैन थाहा छैन, हिजोको सबै क्यान्सल भइसकेको छ। अहिले हामी यहाँ घुम्दैछौँ। आज दिनभरि हामीले के गर्छौँ म हजुरहरूलाई देखाउनेछु। यो चाहिँ सबै यहाँ भएको चाहिँ यहाँको विशेष भनेको यहाँको कोकोनटको रुखहरू हो। यो सब कोकोनटको रुख देख्न सक्नुहुन्छ। हामीसँग यहाँ यता अशोक दाई हुनुहुन्छ। हामीसँग यता अशोक दाई हुनुहुन्छ भने हाम्रो क्यामरामा चाहिँ हाम्रो रामचन्द्र छन् है। अब हामी यहाँ घुम्दैछौँ। अब हामी यहाँ यो चाहिँ सब कोकोनटको रुखहरू यतातिर हेर्नुमा यहाँ यहाँनिर हेर्नुभयो भने तपाईँको बिच साइडमा चाहिँ जिम गर्ने भलिबल खेल्ने बनाइदिएको छ। म हजुरलाई देखाउँदैछु ल। बिहानको भर्खर 8 बजेको छ तर मौसम त एकदम चिल्सिसो छ। अझै हामी पिक्चर जान्छौँ होइन। यहाँबाट गएर यहाँ त यहाँ बिचमा तपाईँले यो भलिबलहरू खेलेको देख्नुहुन्छ होला नि। यो बिचमा चाहिँ यहीँ जति पनि कोर्ट गराउँछ यहाँ आफूले भलिबल ल्याएर टक्कै खेल्न पाइयो है। यहाँ चाहिँ यहाँ चाहिँ बल नभने त्यो सटामा देखाइदिँदै ल। यहाँ चाहिँ खासै अग्लो चाहिँ रहन्छ है। सिकै लगिरह है। हाम्रो चाहिँ यहाँ यस्तो हुँदैछ। यहाँको बिच चाहिँ होइन यहाँ 10 बजीसम्म खुल्दो रहेछ बेलुका होइन। यहाँ फेमस भएर अन्त चाहिँ लगभग लगभग काँडे बन्द हुन्छ। बिचमा चाहिँ जिमहरू फ्री रहेछ तर यहाँ युज गर्ने सामानहरू छ। जति पनि सामान आफूले निकालिन्छ त्यो चाहिँ फेरि र जहाँबाट ल्याएको त्यहीँबाट राखिदिनु पर्ने रहेछ है। यहाँ चाहिँ यो जिम छ, यहाँ जहाँबाट ल्याएको त्यहाँ राखिदिनु पर्दो रहेछ। यता अहिले सुनसान छ। यता चाहिँ यो चाहिँ ठ्याक्कै यता चाहिँ बिच छ। यता चाहिँ वान अफ द फेमस बार हो यहाँको चाहिँ म्याङ्गो ट्रपिकल बार होइन। हामी आयौँ भने चाहिँ प्रत्येक इयर चाहिँ यहाँ जान्छौँ अनि किन ठिक छ भने सस्तो पनि छ राम्रो पनि छ है। यो मेन भनेको तपाईँले टेबल लिनु पर्दैन, पर पर्सन 10 डलर तिर्छ हुन्छ है। यहाँ आज अहिले चाहिँ सुनसान छ यो किन भन्दा यो तपाईँको लेफ्ट साइडमा जस्तो रातिमा चल्दो रहेछ यो पुरै। रातिमा चाहिँ हुँदो रहेछ। यहाँ सबै सब कोकोनटको रुखहरू है। यहाँ चाहिँ हाम्रो दुईजना अघि हिँडेका छन्। अब हामी चाहिँ अहिले बिचमा जाँदैछौँ होइन। आज हाम्रो भ्रमणको अन्तिम दिन, आशा छ हाम्रो फ्लाइट हुन्छ होला होइन। रमाइलो हुँदैछ। अब पछाडितिर के छ हरिदाई ल? एकदम रमाइलो हुँदैछ, रमाइलो गर्दैछौँ। जो सफलतापूर्वक आज एनओसी पुगौँ है, त्यही हो हाम्रो खुसी। हामी यहाँ पार्क आएको होइन। अब यहाँ वेलकम टु द हाम्रो हाम्रो लोवर पार्क होइन। तर पनि यहाँ पार्किङ लटहरू चाहिँ पुरै उ रहेछ। हाम्रो पार्किङ लट चाहिँ पुरै कति 2-3 वटा पुरा फ्लडिङ यस्तो रहेछ। त्यही पनि हामी यहाँ जाँदैछौँ। यहाँ त यस्तो छ है, पानी छ। आँधीले छेक्न सक्दैन, खुरीले रोक्न सक्दैन। हामी आएर
यस्तो छ ठ्याक्कै नेपाल आइन यस्तो छ है यस्तो छ यतापट्टि चाहिँ होप यु सुन सी यु अगेन लेखाएको छ है माथि हामी चाहिँ फाइनल्ली अब न्युयोर्क फर्किने तयारीमा छौँ। हेरौँ के हुन्छ, अब फ्लाइट भइरहेको छैन अहिले। प्रकाश भाइ, हाम्रो प्रकाश भाइ चाहिँ 12:30 बजेदेखि लगभग 1.5 घन्टा भइसक्यो प्लेनमा बसेको। वेदर कन्डिसन भनेर डिले भइरहेको छ अरे। हामी हो उयो हामीले सबै आशा गरिरहेको छौँ कि सायद हामी जान पाउँछौँ भनेर। हेरौँ के हुन्छ। अब यहाँ म असु दाइले के भन्नुहुन्छ दाइ, हामी न्युयोर्क पुगेला त भाइ 40-50 भयो। अब हिजोदेखि पानीको कारणले हिजो र सबै फ्लाइटहरू चाहिँ चलेका रहन्छ, सब स्टप रहेछ। त्यही भएर आज पनि 50-50 चान्स छ है। दाइ के झोला बोकेर हिँड्नु घर पुगिन्छ त? पुगिन्छ नभए रेड उखाएर भन्नु पर्छ। देखिएन नि हिजो सब टोलीहरू। अब यहाँ कोही घर जाने हुने सब कसरी हिँड्दा छन्। अब घर पुगिन्छ कि पुग्न केही थाहा छैन, किनभने हामी घर चाहिँ पुगिन्छ कहिले पुगिन्छ थाहा छैन। अहिले हामी हिँड्दैछौँ होइन। हामीले चाहिँ यहाँ अहिले यो बोर्डिङ पास लिँदैछौँ। सबै घर जानलाई यहीँ बेचेन भएर बसिरहेछन् टोलीहरू होइन। घर पुग्छन् पुग्छन् थाहा छैन है। 4 बजेसम्मको घर पुगिन्छ, पहिले पुग्छ। 4 बजेसम्मको फ्लाइट चाहिँ क्यान्सल भइसकेको छ हाम्रो 5 बजेको। हेरौँ के हुन्छ है। त हामी यत्रो चढ्दैछ भाइ, हामी यहाँ माथि उक्लिँदैछौँ। हाम्रो फ्लाइट हुन्छ थाहा छैन। यहाँ तल छन् है, यहाँ तल छन्। अहिले वान टाइम देखेर 3 बज्यो होइन। हाम्रो चाहिँ फ्लाइट भनेको 5 बजेको। अब अझै हामीसँग 2 घन्टा छ। हामी 2 घन्टामा फ्लाइटमा भएर केही छैन। हामी यहाँबाट फेरि कार रेन्ट गरेर ओर्लान्डो जान्छौँ। ओर्लान्डो गएर चाहिँ त्यहाँ भोलि घुमेर होइन फेरि पर्सि लाग्नेछ। यता त्यो देख्न सक्नुहुन्छ। यता त हामी स्काई ट्रेन चढ्ने ठाउँ आएछौँ होइन। अब यहाँबाट चाहिँ यहाँ पुरै यो अमेरिकन एयरलाइन्सको चाहिँ पुरा यो प्लेनहरू पुरै रेडी छ होइन। यहाँ चाहिँ प्लेनहरू चाहिँ पुरा स्ट्यान्ड बाई छ होइन। यतातिर उता पनि रनवेमा स्ट्यान्ड बाई छ। यो भन्दा पनि हामी यहाँ घुमाइ मात्र भइरहेको छ होइन। मलाई उडाउला कि अमेरिकन एयरलाइन्सले, अमेरिकन एयरलाइन्सले। हामी त्यहाँ न्युयोर्क पुग्ने तयारीमा छौँ। हेरौँ के हुन्छ है। जहाँ पालो आइसकेको छैन। अब फ्लाइट न्युयोर्क बोर्डिङ हुन्छ 4 बजे। 4 बजे भोलि 5 बजे फ्लाइट हो। 5 बजे फ्लाइट भनेर 8 बजे न्युयोर्क पुग्छौँ। हेरौँ अहिलेसम्म फ्लाइट भएको छैन। 8 छ फ्लाइट हुन्छ भने भएन नै फेरि अर्को प्लान बन्छ हाम्रो है। हामी यहाँ 14 जनासम्म मैले चाहिँ है के हो त यति हालत यस्तो छ होइन। अब असो दाइ बोल्नु ल, असो दाइ 2 सौ दिनु पर्ला। फाइनल्ली 4 दिनको बसाइपछि हामी चाहिँ फेरि
ब्याक टु होम डाउन हुने यस्तरी आइयो एकदम ठिक भइरहेछ क्याउ क्याउ बना दियो उनीहरूले तर फाइनल्ली आइयो है अनिलै ए हरदै आइपुग्यो नि त के छ हामी चाहिँ फ्लाइट हुन्छ है हुन्न भनेर उहाँ फ्लोरिडामा एकदम फ्लडिङ आएर गाडी आएर चाहिँ हामी आउँछौँ आइपुग्दैनौँ आज भन्ने थियो फाइनली हामी आइपुग्यो अब हामी एकछिनमा अब यहाँ उबर गरेर घर जान्छौँ थ्याङ्क यू सो मच फर वाचिङ है भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ च्यानलमा नयाँ हुनुहुन्छ कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु थ्याङ्क यू